Namaste. Today I am going to discuss about capital structure and cost of capital, theoretical part. Numerical part ma next video ma discussion garchu. So there are different types of capital we need in the business. Basically, यो capital structure ma दुईटा component मैले already discussion पनि गरेको छु. एउटा equity, एउटा debt. इक्विटी र डेट क्यापिटल कलेक्सन कसरी गर्ने किन गर्ने र हाम्रो इन्टायर क्यापिटलको स्ट्रक्चरमा के कम्पोनेन्टहरू हुन्छन् भन्ने कुरो पहिले हामीले बुझ्नुपर्ने हुन्छ। सो बेसिकली देयर आर फोर भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट अफ क्यापिटल। किनकि एउटा कम्पनीको स्ट्रक्चरभित्र क्यापिटलका चारवटा कम्पोनेन्टहरू हुन्छन्। एउटा इक्विटी सेयर क्यापिटल, देन प्रिफरेन्स सेयर क्यापिटल, डेट क्यापिटल। यो डेट क्यापिटलमा हाम्रो डिबेन्चर पनि हुनसक्छ र बोन्ड पनि हुनसक्छ, ब्याङ्क लोन पनि। डिबेन्चर अनि बोन्ड एन्ड ब्याङ्क लोन। या यो चाहिँ हाम्रो डेट क्यापिटलभित्र पनि तीनटा कम्पोनेन्टहरू हुन्छन्, जुन कम्पनीको आफ्नो निड अनुसार, आफ्नो आवश्यकता अनुसार र कुनै पनि देशको कन्ट्रीको प्रोभिजन अनुसार हामीले डेट क्यापिटल पनि इस्यु गर्नुपर्ने हुन्छ। सो द नेक्स्ट एन्ड भेरी इम्पोर्टेन्ट फोर्थमा चाहिँ रिटेन अर्निङ इज अल्सो अ इन्टरनल सोर्सेस अफ क्यापिटल। यो विभिन्न सोर्सेस अफ क्यापिटलको स्ट्रक्चरमा एउटा पर्टिकुलर कम्पनीले बेसिकली दिज कम्पोनेन्ट आर इस्युड बाई कोटेड कम्पनी, पब्लिक कम्पनी और लिमिटेड कम्पनीले मात्रै यस्ता विभिन्न इन्स्ट्रुमेन्टहरू क्यापिटलको इस्यु गर्न पाउँछ मार्केटमा। यो इक्विटी सेयर क्यापिटल इज ओन्ली इस्युड बाई कोटेड कम्पनी और जोइन्टिस्ट कम्पनी, र प्रिफरेन्स सेयर क्यापिटल पनि कोटेड कम्पनीले नै हो, र यो डिबेन्चर बोन्डहरूले पनि कोटेड कम्पनीले नै हो। र यस्ता विभिन्न कुराहरू प्रफिट हाई भयो भने रिटेन अर्निङ पनि हाई हुन्छ, रिजर्भ पनि हाई हुन्छ र डिभिडेन्डको पोर्सन पनि हाई पेमेन्ट गर्न सकिन्छ। सो दिस च्याप्टर, दिस टपिक इज भेरी भेरी इम्पोर्टेन्ट फर ब्याचलर लेभल बीबीएस सेकेन्ड इयर फाइनान्सको स्टुडेन्ट्स एन्ड एक्चुअल साइन्सको चाहिँ विभिन्न लेभलका स्टुडेन्टहरूको लागि र म्यानेजमेन्टका विभिन्न चाहिँ प्र्याक्टिसनर्स अथवा स्टुडेन्ट्सहरूको लागि यो क्यापिटल स्ट्रक्चर र यो कस्ट अफ क्यापिटल एकदमै इम्पोर्टेन्ट दुईटा छुट्टा छुट्टै च्याप्टर हुन्। मैले सामान्यतया यो थ्योरिटिकल आस्पेक्टमा आज चाहिँ डिस्कसन गर्न खोजेको छु कि विभिन्न क्यापिटल स्ट्रक्चरका कम्पोनेन्टहरू कसरी हामीले कलेक्सन गर्छौँ, कलेक्सन गर्दाखेरि विभिन्न माध्यमहरू के अपनाउनु पर्छ र कस्ट कसरी बढीभन्दा बढी हामीले बचाउन सक्छौँ र कस्ट कम हुने कम्पोनेन्टलाई चाहिँ हामीले मार्केटबाट कलेक्सन गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। किनकि एक्ज्याक्टली यसको कुनै पनि कम्पोनेन्टको कस्ट हाई हुने बित्तिकै अल्टिमेटली हाम्रो प्रफिट कम हुन्छ र प्रफिट कम हुनु भनेको अल्टिमेटली बिजनेसको इन्टायर सिस्टममा चाहिँ यसले इम्प्याक्ट गर्छ, असर गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो अब सामान्य हेर्नुहोस् है, मैले अलि डिस्कसन कहाँबाट स्टार्ट गर्छु भने र यो सेयर इस्यु गर्दाखेरि हामीले विभिन्न माध्यमहरू, यो सेयर इस्यु गर्दाखेरि विभिन्न माध्यमहरू हामीले तीनटा, जस्तो पारमा इस्यु गर्न सकिन्छ, पारमा, त्यसपछि प्रिमियममा अनि डिस्काउन्टमा इस्यु गरिन्छ। र विभिन्न यो माध्यमबाट इस्यु गर्ने बित्तिकै हामीले वी हेभ टु फाइन्ड आउट द नेट प्रोसिड फाइन्ड आउट गर्नुपर्ने हुन्छ, नेट प्रोसिड। र यो नेट प्रोसिड क्याल्कुलेसन गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामीले हाम्रा विभिन्न कम्पोनेन्टहरू केमा इस्यु गर्यौँ त, यदि पारमा इस्यु गर्यौँ कि प्रिमियममा इस्यु गर्यौँ कि डिस्काउन्टमा इस्यु गर्यौँ कि यसले चाहिँ हाम्रो कस्ट अफ क्यापिटल बढाउँदै जान्छ। अनि अर्को कुरो, देयर आर डिफ्रेन्ट कस्ट, जस्तो ब्रोकरेज चार्जहरू भयो, अन्डरराइटिङ कमिसन भयो, यस्ता विभिन्न चार्जेसले पनि के हुन्छ त हाम्रो कस्ट अफ क्यापिटल बढ्दै जान्छ है। यसैले नेट प्रोसिड क्याल्कुलेसन गर्दा हामीले के विचार गर्नुपर्छ भने पार भ्यालु माइनस डिस्काउन्ट प्लस प्रिमियम र माइनस अदर एक्सपेन्सेसहरू, जुन अब हाम्रो ब्रोकरेज चार्जहरू विभिन्न चाहिँ हाम्रा यो केमा इस्यु गर्यौँ, इस्यु गर्दाखेरि कति खर्च भयो, अन्डरराइटिङ कमिसन, यसले चाहिँ हाम्रो प्रत्यक्ष अथवा अप्रत्यक्ष के हुन्छ त जब नेट प्रोसिड हाम्रो घट्दै जान्छ यसले अटोमेटिकली कस्ट चाहिँ के हुँदै जान्छ, बढ्दै जान्छ। र हामीले के बुझ्नुपर्छ भने डिस्काउन्टमा इस्यु गर्यो भने क्यास कम कलेक्सन भयो, प्रिमियममा इस्यु गर्यो भने क्यास बढी कलेक्सन भयो, र विभिन्न अदर एक्सपेन्सेस हाम्रो हाई भयो भने यसले चाहिँ अटोमेटिकली कस्ट के हुँदै जान्छ, इन्क्रिज हुँदै जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो कन्डिसन इधर चाहिँ हाम्रो इक्विटी सेयरमा पनि यही कन्डिसन लागू हुन्छ, प्रिफरेन्स सेयरमा पनि यही कन्डिसन लागू हुन्छ, र विभिन्न अरू चाहिँ हाम्रो यो डेट क्यापिटलमा पनि यही कन्डिसन लागू हुन्छ। र अब हामीले कस्टलाई मेजर गर्दाखेरि
अब मानौँ हामीले कस्ट अफ क्यापिटल क्याल्कुलेसन गर्न खोज्यौँ भने र हामीले जस्तो डेटको कस्ट अफ क्यापिटल क्याल्कुलेसन गर्यौँ भने वी नो द्याट भेरी वेल। यदि हामीले कहीँबाट लोन लियौँ भने व्हाट वी हेभ टु पे इन्ट्रेस्ट। अब यो इन्ट्रेस्ट पेमेन्ट गर्न हाम्रो के हो त कस्ट हो है। कति पर्सेन्टमा हामीले एउटा कुरो के विचार गर्नुपर्छ भने कहीँबाट लोन लिँदा अथवा बोन्ड अथवा डिबेन्चर इस्यु गर्दा पनि हाम्रो सस्तोमा इन्ट्रेस्ट पेमेन्ट गर्न सक्यो भने त्यो कम्पनीको लागि कस्ट के हुनु सेभ हुनु। त्यसैले यो इन्ट्रेस्ट फ्याक्टर भनेको कस्ट अफ क्यापिटल चाहिँ यसले के गर्छ इन्क्रिज गर्छ र यो टाइमको बेसिसमा बढ्न पनि सक्छ घट्न पनि सक्छ। इन्ट्रेस्ट हाई भयो भने कस्ट हाई हुन्छ, इन्ट्रेस्ट लेस भयो भने के हुन्छ कस्ट के हुन्छ थोरै हुन जान्छ र हामीले नेट प्रोसिड सबै क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र अर्को कुरो हामीले के पनि बुझ्नुपर्छ भने या डिबेन्चर देयर आर टु टाइप्स एन्ड बोन्ड देयर आर टु टाइप्स, एउटा रिडिमेबल एउटा इरिडिमेबल। यदि इरिडिमेबल छ भने त्यसको चाहिँ कस्ट अफ क्यापिटल छुट्टै हुन्छ। रिडिमेबल आफ्टर 5 इयर्स आफ्टर 10 इयर्स यदि हामीले त्यसलाई चाहिँ फर्काउनु पर्ने छ भने त्यसको कस्ट अफ क्यापिटल छुट्टै हुन्छ। त्यसैले बिजनेसको नेचर र विभिन्न कम्पोनेन्टहरूको नेचरको बेसमा कुनै पनि कम्पोनेन्टको कस्ट अफ क्यापिटल हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। मैले भन्न खोजेको कुरो के भने यदि त्यो रिडिमेबल भए पनि इरिडिमेबल भए पनि इन्ट्रेस्ट इज द प्रिफिक्स्ड। इन्ट्रेस्ट प्रिफिक्स हुने बित्तिकै अरू विभिन्न कस्टहरू जस्तो हामीले डिस्काउन्टमा इस्यु गऱ्यौँ कि प्रिमियममा इस्यु गऱ्यौँ कि हाम्रो विभिन्न ब्रोकरेज चार्जेसहरू विभिन्न कमिसनहरू अन्डरराइटिङ चार्जेसहरू एकदमै हाई भयो कि त्यस्ता कस्टले अटोमेटिकली हाम्रो के गराउँछ कस्ट अफ क्यापिटल बढाउँछ है। र अब हाम्रो अर्को चाहिँ रिटेन अर्निङ भनेको यो चाहिँ इन्टरनल सोर्सेस हो। बेसिकली कस्ट फ्री हुन्छ, यो कस्ट लेस हुने हो। तर पनि अपर्च्युनिटी कस्टसँग कम्पेरिजन गर्दाखेरि यसको रिटेन अर्निङको कस्ट अफ क्यापिटल इज कम्पेयर्ड विथ इक्विटी सेयरको क्यापिटलसँग कम्पेयर गर्नुपर्ने हुन्छ। र जस्तो अब हामीले डेप्टमा इन्ट्रेस्ट दिन्छौँ भने यो दुईटालाई के दिन्छ डिभिडेन्ड। र डिभिडेन्ड जति बढी दिउँ त्यति कस्ट अफ क्यापिटल बढ्दै हाम्रो कस्ट बढ्दै गयो किनकि पेमेन्ट बढी गर्यो भने त्यसले कस्ट के हुँदै जान्छ बढाउँदै जान्छ। र इक्विटी सेयरको डिभिडेन्ड त प्रिफिक्स हुँदैन, इट डिपेन्ड्स अन द प्रफिटको भोल्युम प्रफिटको पोजिसनमा डिपेन्ड हुन्छ। तर प्रिफरेन्स सेयरको चाहिँ इट इज प्रिडिटरमाइन्ड। यो प्रिडिटरमाइन्ड हुन्छ 10%, 50%, 15% कति हो त्यसको बेसिसमा चाहिँ हामीले अलरेडी डिटरमाइन भएकोले त्यसले कस्ट चाहिँ फिक्सै गराउँछ। तर इस्यु गर्ने बेलामा नेट प्रोसिड क्याल्कुलेसन गर्ने बेला विभिन्न फ्याक्टरले त्यसलाई के गरेको हुन्छ इम्प्याक्ट गरेको हुन्छ। अल्टिमेटली हामीले इन्डिभिजुअल कम्पोनेन्टको कस्ट क्याल्कुलेट गर्छौँ। कस्ट अफ डेप्ट कति भयो, कस्ट अफ प्रिफरेन्स सेयरको कति भयो, कस्ट अफ चाहिँ हाम्रो इक्विटी सेयर क्यापिटल कति हो, कस्ट अफ रिटेन अर्निङको कस्ट कति हो, त्यो क्याल्कुलेसन गरिसकेपछि अल्टिमेटली हामीले वेटेड एभरेज कस्ट अफ क्याल्कुलेसन गर्छौँ। र वेटेड एभरेज कस्ट अफ क्याल्कुलेसन गर्नको लागि इन्डिभिजुअलको कस्ट र अब हेर्नुहोस् है यो अघि नै मैले यो क्यापिटल स्ट्रक्चरमा यो विभिन्न कम्पोनेन्टको अमाउन्ट कति छ त इक्विटी सेयर क्यापिटल कति छ, प्रिफरेन्स सेयर क्यापिटल कति छ, यो डेट कति हो, रिटेन अर्निङ कति हो, यस्ता विभिन्न अमाउन्टले हामीले अमाउन्ट टोटल क्याल्कुलेसन गर्नुपर्छ। टोटल वेट हामीले फाइन्ड आउट गर्नुपर्छ र अल्टिमेटली कस्ट अफ क्यापिटलको फाइनल गोल भनेको हाउ टु फाइन्ड आउट वेटेड एभरेज कस्ट अफ क्यापिटल। र इन्डिभिजुअल कस्टको चाहिँ के अरे कम्पोनेन्टको कस्ट थोरै भयो भने अल्टिमेटली वेटेड एभरेज कस्ट अफ क्यापिटल पनि कम हुन्छ र इन्डिभिजुअलको वेटेड कस्ट बढी भयो भने वेटेड एभरेज कस्ट अफ क्यापिटल पनि बढी हुन्छ। र दिस कस्ट अफ क्यापिटल इज द भेरी इम्पोर्टेन्ट टुल फर प्रोजेक्ट अप्राइजल। त्यो प्रोजेक्ट अप्राइजल गर्न त्यो इभ्यालुएसन गर्नको लागि हामीले विभिन्न कस्टका कम्पोनेन्टहरू पनि एनालिसिस गर्नुपर्ने हुन्छ। र यदि कस्ट बढी छ भने हामीले के बुझ्छौँ भने त्यो चाहिँ बिजनेसको कस्ट हाई हुने बित्तिकै रिस्क पनि हाई हुन्छ। र अब हामीले यो जुन 4टा कम्पोनेन्ट डिस्कसन गऱ्यौँ यो कम्पोनेन्टमा पनि कसको वेट बढी छ त, यदि डेप्टको वेट बढी छ कि प्रिफरेन्स सेयरको वेट बढी छ कि इक्विटीको वेट बढी छ कि रिटेन अर्निङको वेट बढी छ। यदि रिटेन अर्निङको वेट बढी छ भने अटोमेटिकली कस्ट कम हुन्छ। सो दिज डिफ्रेन्ट कम्पोनेन्ट्स आर भेरी इम्पोर्टेन्ट फर क्याल्कुलेसन अफ कस्ट अफ क्यापिटल। प्रत्येकको छुट्टा छुट्टै कस्ट क्याल्कुलेट गर्ने, अल्टिमेटली वेटेड कस्ट अफ क्यापिटल हामी क्याल्कुलेसन गर्छौँ र इन्टायर वेटेड कस्ट अफ क्यापिटल जति थोरै भयो त्यति बिजनेसको लागि राम्रो, जति धेरै भयो त्यति बिजनेसको लागि नराम्रो। र यो मैले थ्योरिटिकल एस्पेक्ट मात्रै डिस्कसन गरेँ। एक्ज्याक्टली कस्ट के हो र कस्ट अफ क्यापिटल के हुन्, कम्पोनेन्टहरू के हुन्
र यसलाई हामीले कसरी मिनिमाइज गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। न्युमेरिकल पार्ट मैले योभन्दा पछिल्लो भिडियोमा डिस्कसन गर्ने नै छु। थ्याङ्क यू भेरी मच। सुनिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनकि दिस इज भेरी भेरी इम्पोर्टेन्ट फर अल लेभल अफ स्टुडेन्ट्स। थ्याङ्क यू भेरी मच।